सरकारले युट्युब च्यानल सहित इन्टरनेटको माध्यमबाट प्रसारण हुने टेलिभिजनहरूले इजाजत पत्र लिनुपर्ने व्यवस्था लागू गर्ने भएको छ। युट्युबमा जथाभावी सामग्री प्रकाशन भएको व्यापक गुनासो आएपछि सरकारले इजाजत लिएर मात्रै इन्टरनेटको माध्यमबाट टेलिभिजन प्रसारण गर्ने व्यवस्था लागू गर्ने भएको हो। संचार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय प्रसारण नियमावली 91 संशोधन गर्दै युट्युब लगायत इन्टरनेटको माध्यमबाट हुने प्रसारणको नियमन गर्ने व्यवस्था गरेको हो। युट्युब सञ्चालन गर्न 5,00,000 रुपियाँ र इजाजत लिनु अघि उपभोक्ताको उमेर वर्गीकरण गर्नुपर्ने नियमावलीमा उल्लेख छ। बालबालिका र सबै उमेर समूहका लागि उपयुक्त हुने कार्यक्रमलाई यु रेटिङ, 10 वर्षदेखि 18 वर्षसम्मको उमेर समूहका लागि उपयुक्त हुने कार्यक्रमलाई आर रेटिङ र 18 वर्षभन्दा माथिको उमेर समूहका लागि उपयुक्त हुने कार्यक्रमका लागि ए रेटिङ दिनुपर्ने नियमावलीमा व्यवस्था गरिएको छ। कानुनी राज्यमा हरेक हिसाबको सञ्चार माध्यमले चाहिँ एउटा राज्यको चौथो अङ्ग पनि भन्छ होइन, सञ्चार माध्यमले चाहिँ राम्रो सचेतना फैलाउने, एउटा जनतालाई चाहिँ सचेत गराउने सूचनाको संवाहक हो। तर अहिले चाहिँ सामाजिक सञ्जालको सदुपयोगभन्दा दुरुपयोग बढी भएको र विभिन्न घटनाहरू, विभिन्न अपराधहरू भएको देखिन्छ हाम्रो समाजमा। विकाससँग विकृति निम्तिन्छ भने जस्तै यसको चाहिँ सदुपयोग चाहिँ राम्रो नभएको हुँदा यसको चाहिँ आपराधिक गतिविधिहरू हुने, यसले गर्दा चाहिँ धेरै जस्तो होइन हाम्रो व्यक्तिको जीवनहरूमा लगायत पेसागत जीवनमा पनि असर भएको देखिन्छ। अनि अहिलेको जुन समसामयिक सन्दर्भमा चाहिँ नेपाल सरकारले युट्युबहरूलाई चाहिँ अनुगमन निगमन गर्नको लागि चाहिँ अहिले जुन कार्यविधिहरू ल्याएको छ, यो अहिलेको सन्दर्भमा यो जथाभावी जे पायो आउने जथाभावी सस्तो लोकप्रियताको लागि गर्ने भएकोले यसलाई अलिक नियमन गर्न खोजेको हो, यो ठिक छ। यसलाई अलिक नियमित व्यवस्थित गर्दाखेरि अलिक चाहिँदो कुराहरू र जायद कुराहरू आउँछन्, यसले अलिकति के छ समाधान राम्रो बाटोमा लाउँछ। अहिले युट्युबमा आउने विभिन्न सामग्रीका कारण प्रयोगकर्ताहरूलाई आजित बनाएको छ। सामाजिक सञ्जालमा प्रसारण हुने भ्रामक र तथ्यहीन सामग्रीका कारण समाजमा विकृति समेत बढ्दै गएको जनगुनासो छ। नेपालमा पछिल्लो समय ओटिटी प्लेटफर्मका प्रयोगकर्ता बढ्दै गएको कारण पनि यसको नियमनका लागि राष्ट्रिय प्रसारण नियमावली ल्याइएको सरकारी अधिकारीहरूले बताएका छन्। ओटिटी प्लेटफर्म चाहिँ जुन यो कोभिडको बेला चाहिँ धेरै नै राइज भएर आयो होइन, पहिला विदेशमा त चलि नै रहेको थियो तर नेपालमा पनि र विश्वमा यसको चाहिँ भ्युअर र युजर बढ्दै गएर नेपालमा पनि युजर बढ्दै गयो र त्यसमा चाहिँ अब त्यो अनरेगुलेटेड सेक्टर भएको हुनाले कुनै पनि ऐन कानुनले नहेरेको हुनाले त्यसबाट विदेशी मुद्रा पनि बाहिरिने क्रम बढ्दै गएको हुनाले हामीले चाहिँ विशेष र त्यो ब्रोडकास्टिङ सेक्टरकै एउटा चाहिँ पार्ट भएको हुनाले हामीले चाहिँ यो हाम्रो राष्ट्रिय प्रसारण नियमावलीलाई संशोधन गरेर त्यसलाई हामीले चाहिँ यसलाई चाहिँ सम्बोधन गर्ने कोसिस गरेका छौँ होइन। नियमावलीले इन्टरनेटको माध्यमबाट हुने युट्युब लगायतका विभिन्न ओटिटी प्लेटफर्मका साथै इन्टरनेट मार्फत नियमित रूपमा श्रव्य दृश्य कार्यक्रम प्रसारण गर्ने कार्यलाई अनलाइन टेलिभिजनका रूपमा परिभाषित गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा नरेन्द्र महताराको रिपोर्ट।